आजको यस 36 औं वार्षिकोत्सव समारोहका सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन सर, प्रमुख अतिथि नेमकिपाका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायण मान बिजुक छेजु, विद्यालयका प्रिन्सिपल सर, वरिष्ठ मनोविद डाक्टर विश्वबन्धु थापाजु, कवि एवं प्राध्यापक डाक्टर रामप्रसाद गेवालीजु, बागमती प्रदेश सभा सदस्य सृजना सैजुजु, केबी डाक्टर केबी कर्मचार्यजु तथा अन्य विशिष्ट अतिथि महानुभावहरू, अभिभावक प्रतिनिधिहरू, यहाँ उपस्थित विभिन्न विद्यालयका प्रिन्सिपल सरहरू, आदरणीय अभिभावकजीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारी र मान्यवरहरूमा हार्दिक नमस्कार तथा स्वागत। यहाँहरूको साथ सहयोग शुभकामना तथा अमूल्य समयका निम्ति आभार व्यक्त गर्दछु। यहाँहरूबाट सदा अमूल्य सुझाव तथा मार्गनिर्देशन मिलिरहने विश्वास व्यक्त गर्दछु। सामूहिक पहल तथा प्रयासबाट यो हाम्रो साझा विद्यालयको क्रमिक विकास सम्भव भएको हो। विद्यालय क्षेत्रमा यो विद्यालय फरक उदाहरण हो। सहयात्रा जारी राखौँ भन्ने विनम्रतापूर्वक अनुरोध गर्दछु। यो वर्षको दोस्रो वार्षिक उत्सव कार्यक्रममा हामी उपस्थित छौँ। पहिलो समारोह गत माघ 20 गते सम्पन्न गरेका थियौँ। विद्यालयले सफलतापूर्वक 36 वर्ष सेवा गरेको खुसियाली मनाउन र आगामी दिनका लागि ऊर्जा प्राप्त गर्न आज हामी यसरी भेला भएका छौँ। अभिभावकहरूसँग बृहत सामूहिक भेटघाट गर्ने, विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने र शिक्षक कर्मचारी साथीहरूको मेहनतको कदर गर्ने उद्देश्यले यो समारोहको आयोजना गरिएको हो। एकै ठाउँमा बसेर एक आपसमा परिचित हुने र अझ बढी नजिक हुने यो एउटा अवसर पनि हो। विद्यार्थीहरूको प्रगति नजिकबाट निहाल्ने, विद्यालयका गतिविधि बुझ्ने र पुग्नपुगबारे समीक्षा गर्ने अन्तर्क्रिया कार्यक्रम पनि हो। यो व्यापक अर्थमा भन्नुपर्दा वार्षिक उत्सव समारोह विद्यालयको लामो यात्राको कोसे ढुङ्गा हो। बाल विकास आजसम्म आइपुग्दा 1200 विद्यार्थी र 100 शिक्षक कर्मचारीहरूको बृहत परिवार बनिसकेको छ। विभिन्न जिल्लाका करिब ससाना 1000 परिवार मिलेर बनेको विशाल परिवार भन्नु अझ बढी उपयुक्त होला। परिवार भएको नाताले हामी मनैदेखि इमान्दारीपूर्वक काम गर्छौँ, एउटै मनले काम गर्छौँ, एक आपसमा माया विश्वास र सम्मान गर्छौँ, सामूहिक प्रगतिमा जोड दिन्छौँ, आपसी सहयोग सद्भाव र भलाइमा विश्वास गर्छौँ, कडा परिश्रम गर्छौँ। शिक्षा मात्र होइन, हामी व्यवहार शिष्टाचार सदाचारमा ध्यान दिन्छौँ। हामी ज्ञान विज्ञानको खोजीमा हिँडिरहँदा उन्नत संस्कार संस्कृतिको विषयमा चिन्तन गर्छौँ। आजको बारे मात्र होइन, भविष्यबारे पनि सोच्छौँ। भविष्यका पुस्तालाई पनि असल बनाउन वातावरण तयार गर्छौँ। परिवारको वास्तविक परिभाषा दिन प्रयासरत छौँ। असल परिवारको उदाहरण प्रस्तुत गर्न कोसिस गर्दैछौँ। हाम्रो चाहना मौलिकता नबिर्सेको तर आधुनिकतातर्फ उन्मुख ज्ञान विज्ञानले युक्त परिवार हो। हामीलाई आशा एवं विश्वास छ, यो कठिन काम हो तर हामी सफल हुनेछौँ। पुनः उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।